यो कानुन व्यवस्थाहरूको रहर होइन, यो बाध्यता हो। बारलाई यो किसिमले नेतृत्व दिनका लागि हामी नलाग्ने र बारको विरोध गर्ने हो भने त्यो आन्दोलन तुइन्छ। हामीले निष्कर्षविहीन बनाउने हो भने बारले गरेको आन्दोलनको विरोध गरौँ। यो बारको आन्दोलनलाई राजनीतिकरण नगरौँ। जो अदालतमा न्याय माग्न आएका छन् उनीहरूको मुद्दा आज रोकिएको छ। कार्तिक 25 गते भएको घटना ज्यादै निन्दनीय र दुःखद छ। यसमा को न्यायाधीशहरू संलग्न छन्? प्रधान न्यायाधीशको राजीनामा जरुरी छ। किन जरुरी छ त्यसको म व्याख्या गरौँला। चोलेन्द्र शमशेरको राजीनामाले मात्रै आन्दोलन तुइन्छ। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय नेता एवं वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। धन्यवाद ज्योति सर। यो सर्वोच्चमा बारका प्रतिनिधिहरू अधिवक्ताहरूले कुटाकुट सुरु गर्नुभएको छ, के गर्नुभयो यो तपाईँहरूले? हामीले कुटाकुट सुरु गरेको होइन। हामी कानुन व्यवसायहरू आन्दोलनरत छौँ। यो कानुन व्यवसायहरूको रहर होइन, यो बाध्यता हो। न्यायपालिकामा जुन किसिमका व्यथिति विकृति देखिएका छन् ती व्यथिति र विकृतिलाई कसैले पनि सहनु हुँदैन। नागरिकहरूले पनि सहनु हुँदैन, कानुन व्यवसायले पनि सहनु हुँदैन, न्यायाधीशले पनि सहनु हुँदैन। न्याय दिने निकाय निष्पक्ष, स्वच्छ, गरिमामय हुनुपर्छ। आज न्याय दिने निकायलाई निष्पक्ष, स्वाधीन, स्वतन्त्र, गरिमामय बनाउनमा सबैभन्दा ठुलो बाधा पुर्याउने काम बिचौलियाहरूले गरे र ती बिचौलियाहरूलाई संरक्षण गर्ने काम न्यायाधीशहरूले गरे र खास गरिकन प्रधान न्यायाधीशले गर्नुभयो। यो विषयलाई लिएर अहिले बार आन्दोलित छ। त यो कन्टेक्स्टमा बारले आफ्ना धारणाहरू शान्तिपूर्ण रूपमा सार्वजनिक गरिराखेको छ र केही समय अगाडिदेखि नै बार आन्दोलनरत छ र कानुन व्यवसायमाथि हिजो मात्रै जसरी प्रहरीहरू लगाएर हातपात गरियो, बल प्रयोग गरियो, यो ज्यादै निन्दनीय घटना, त्यो पनि अदालतको परिसरभित्र। यो सामान्य विषय होइन। कानुन व्यवसायमाथि हातपात गरिनु पछाडि निश्चित रूपमा सर्वोच्च अदालतका प्रधान न्यायाधीशको सहमति र स्वीकृति नभइकन यो काम गरिँदैन। त्यसैले प्रधान न्यायाधीशको दृष्टिकोण के रहेछ, उहाँ न्यायपालिकालाई कस्तो बनाउन खोज्नु भएको रहेछ, न्यायपालिकाप्रतिको उहाँको आस्था, गरिमा र दृष्टिकोण के रहेछ भन्ने कुरो प्रश्न पारेको छ र यसबाट बारको आन्दोलन कति आवश्यक रहेछ भन्ने कुरा झनै प्रश्न भएको छ। त्यसैले कानुन व्यवसायमाथि भएको हिजोको घटना अर्थात् 25 गते कार्तिक 25 गते भएको घटना ज्यादै निन्दनीय र दुःखद छ। तपाईँले यसो भन्दै गर्दा नि जस्तो प्रधान न्यायाधीशले बिचौलियाहरूको संरक्षण गरेर भ्रष्टाचारलाई चाहिँ प्रश्रय दिने काम गरे भनेर जो अहिले सङ्गीन आरोप लाग्ने गरेको छ, अझ नाराबाजी अश्लील किसिमका शब्दहरू प्रयोग भएको पनि देखियो। अधिवक्ताहरूले पनि त आफ्नो आन्दोलनलाई मर्यादित बनाउन सकेको त देखिएन। अदालतका हातभित्र माइक लगाउने, नारा जुलुस गर्ने, प्रधान न्यायाधीशमाथि मानहानि हुने शब्दहरू प्रयोग हुने, आधारहीन आरोपहरू लगाउने, यस्ता खालका कुराहरू पनि त भइराखेका छन् नि। यसप्रति बारले संवेदनशील हुनु पर्दैन? यति महत्त्वपूर्ण विषय उठिसके पछाडि, सिङ्गो बारले, लिगल कम्युनिटीले उठाइसके पछाडि यो विषयमा छानबिन गर्ने पहिलो दायित्व चाहिँ सर्वोच्च अदालतको फुल कोर्ट, जो 20 जना न्यायाधीश हुनुहुन्छ र सर्वोच्च अदालत नियमले फुल कोर्टको व्यवस्था गरेको छ, त्यो फुल कोर्टको र फुल कोर्टले प्रधान न्यायाधीशको यो विषयमा इन्क्वायरी कमिसन, छानबिन आयोग बनाउनु पर्थ्यो। तर 19 जना न्यायाधीशहरू जो आन्दोलनरत हुनुहुन्छ उहाँहरू किन आन्दोलनरत हुनुहुन्छ, के कारणले आन्दोलनरत हुनुहुन्छ, किन प्रधान न्यायाधीशको विरुद्धमा इन्क्वायरी कमिसन बनाउन सक्नु भएको छैन, यो प्रश्न मैले पनि उठाएको प्रश्न हो। कानुन व्यवसायहरूले आफ्नो तर्क राख्छन्, आफ्ना दलिल राख्छन्, त्यसलाई प्रमाणित गर्ने कोसिस गर्छन्, तर न्यायाधीशहरू कुनै पनि काम प्रमाणित नभइकन गर्दैनन्। त्यो प्रमाणित हुनुपर्छ। त्यसैले 19 जना न्यायाधीशले जुन काम गरेका छन्, या बेन्च बहिष्कार, चोलेन्द्र शमशेर राणाले राजीनामा दिनुपर्छ भन्ने जुन कुरो उठाएका छन्, त्यसको पछाडि प्रमाण भएर नै उठाएको छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। तर यतिले पर्याप्त हुँदैन। उहाँहरूले यो विषयको प्रमाण दिनुपर्छ, किन आन्दोलन गर्नुभयो त्यो कुरा भन्नुपर्छ। यहाँले भनेको कुरा ठिक हो, कानुन व्यवसायहरू पनि मर्यादित हुनुपर्छ। त्यति मात्रै होइन, हामीले लगाउने नाराहरू, हामीले उठाउने आवाजहरू
र त्यहाँ व्यक्त हुने शब्दहरू पनि संयमित र मर्यादित हुनुपर्छ। अश्लीलताले, भायोलेन्सले कुनै पनि राम्रो परिणाम ल्याउन सक्दैन। त्यसैले यो विषयमा म पनि चिन्तित छु र त्योभन्दा पनि मेरो चिन्ताको विषय चाहिँ बारको आन्दोलन केवल चोलेन्द्र शमशेर राणाको राजीनामामा मात्रै सीमित हुन पुग्यो भने त्यसले ठोस परिणाम निकाल्न सक्दैन। त्यसैले अहिलेको समस्या भनेको चोलेन्द्र शमशेर राणा एकजना गलत, अरू सबै न्यायाधीशहरू चाहिँ सही ठिक भन्ने होइन। न्याय बिग्रेको, मरेको, बिचौलियाले स्थान पाएको, बिचौलियाले न्याय किनबेच गरेको कुरा त एकजना न्यायाधीशको कारणले मात्रै होइन। यसमा को न्यायाधीशहरू संलग्न छन्, को कानुन व्यवस्थाहरू संलग्न छन्, त्यो सबै विषयमा छानबिन हुनुपर्छ। त्यसैले मैले उठाएको कुरा के हो भने नम्बर 1 चोलेन्द्र शमशेर राणाको राजीनामा, प्रधान न्यायाधीशको राजीनामा जरुरी छ। किन जरुरी छ त्यसको म व्याख्या गरौँला, तर त्यतिले मात्रै पुग्दैन। नम्बर 2 र सबैभन्दा महत्त्वपूर्ण, चोलेन्द्र शमशेर राणालाई स्पेस दिने काम त अहिलेकै सरकार र गठबन्धनले गर्यो। न्यायपालिकालाई राजनीतिक रूपमा स्पेस दिने र विवादास्पद बनाउने जुन काम अहिलेका प्रधानमन्त्री र कार्यपालिका र यो गठबन्धनले गर्यो, सबैभन्दा ठुलो दोषी त्यो हो। त्यसैले बारको आन्दोलनले अहिलेको गठबन्धनको यो गलत क्रियाकलापको विषयमा पनि प्रश्न उठाउनु पर्दछ, उनीहरूलाई अकाउन्टेबल बनाउनु पर्दछ भन्ने मेरो दृष्टिकोण हो। तर उठाएको छैन। शेरबहादुर बारे अहिले उठाएको छैन। अहिले बारले के भनिरहेछ भने कोही बोलेको छैन, अझ दललाई हामीलाई सघाउन आउनुहोस् आन्दोलनमा भन्ने खालको अपिल गरिरहेछन् बारका अध्यक्ष। मैले बारका अध्यक्ष लगायतका साथीहरूलाई प्रष्ट रूपमा भनेको छु कि यो आन्दोलन तुहाउने काम तपाईँहरूले नगर्नुहोस्। चोलेन्द्र शमशेरको राजीनामाले मात्रै आन्दोलन तुइन्छ, किनभने त्यसले मात्रै जुडिसियरीको यो समस्याको समाधान गर्न सक्दैन। उहाँहरूले यसलाई सुरुवात, एउटा फर्स्ट स्टेप हो भनेर भन्नुभएको छ। फर्स्ट स्टेपमा चोलेन्द्र शमशेरले राजीनामा दिएपछि तपाईँहरू के गर्नुहुन्छ त? आन्दोलन सिद्धियो? त्यतिले पुग्दैन। त्यसैले यसलाई फर्स्ट स्टेप होइन कि एउटा समग्रतामा सिङ्गो न्यायपालिकाको सुधारका एजेन्डाहरू लानुपर्छ। ती एजेन्डा के हुन् भने 1 चोलेन्द्र शमशेरको राजीनामा, 2 अहिलेको गठबन्धनलाई अकाउन्टेबल बनाउने कुरा, 3 सम्पूर्ण न्यायाधीशहरूको सम्पत्तिको छानबिन गर्ने कुरा, 4 हरिकृष्ण कार्कीजीको प्रतिवेदन लागू गर्ने कुरा, 5 डाक्टर आनन्द मोहन भट्टराई र दीपक कार्कीको पनि विषय सँगसँगै उठाउनुपर्छ। किनकि उहाँ कुनै पनि न्यायाधीशले फलानो बेन्चमा म बस्न पाऊँ भनेर आग्रह राख्न पाउँदैन। आग्रह राखेर उहाँहरूले जुन निर्णय गर्नुभयो यो दूषित निर्णयका लागि उहाँहरू जिम्मेवार हुनुहुन्छ। त्यसले चोलेन्द्र शमशेर जति जिम्मेवार छन्, डाक्टर आनन्द मोहन भट्टराई र दीपक कार्की, मान्य न्यायाधीश दीपक कार्की पनि त्यति नै जिम्मेवार छन्। तर डाक्टर साहब यसरी कुरा उठिराखेको छैन। जस्तो बारको आन्दोलन चोलेन्द्रमाथि मात्रै केन्द्रित छ, अन्य न्यायाधीशहरूमाथि तपाईँले जसरी भन्दै हुनुहुन्छ, जसरी विषय राखिराख्नु भएको छ, तर यो तपाईँले राखेको दृष्टिकोणभन्दा धेरै टाढा छ नि त बारको आन्दोलन। त्यसैले बारको आन्दोलनलाई पहिला हामीले कसरी हेर्नुपर्छ भने बारकै इतिहासमा र सर्वोच्च अदालतकै इतिहासमा पनि यो आन्दोलन पहिलो आन्दोलन हो। यस किसिमको आन्दोलन कहिले पनि भएको थिएन। हो, यो आन्दोलन ज्यादै महत्त्वपूर्ण किन छ भने त्यसको ब्यानरलाई हेर्नुहोस्, अदालतमा भएको भ्रष्टाचार व्यथितिका कुराले उठाएको छ। तर त्यो ब्यानर बमोजिमका आवाज उठिराखेका छैनन्। साथीहरू एउटा मागमा चोलेन्द्र शमशेर राणाको राजीनामामा मात्रै केन्द्रित हुनुहुन्छ। त्यसले मेरो प्रयास के हो भने बारलाई यो सङ्कुचनबाट माथि उठाउने जिम्मेवारी हामी सबैको हो। बार यो सीमित दायरामा सङ्कुचनमा बस्नु हुँदैन। अघि मैले भनेका सबै एजेन्डाहरू बारले बोक्नुपर्छ। बारलाई यो किसिमले नेतृत्व दिनका लागि हामी नलाग्ने र बारको विरोध गर्ने हो भने त्यो आन्दोलन तुइन्छ। बारले गरेका कमी कमजोरी गल्तीलाई सुधार्नुपर्छ। तर यो आन्दोलनको महत्त्व एउटा ऐतिहासिक आन्दोलन हो। यो आन्दोलनलाई बिगार्ने, विरोध गर्ने र यसलाई पनि कमजोर बनाउने काम गर्यो भने परिणाम निस्किँदैन। डाक्टर साहब यसो भन्दै गर्दाखेरि सञ्चार माध्यमहरूमा के आइराखेको छ भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पूर्व प्रधान न्यायाधीशहरूका पालामा भएका राजनीतिक नियुक्तिदेखि अहिलेसम्मका भागमण्डाका नियुक्तिहरूसम्म पसेका सम्पूर्णले राजीनामा गर्नुपर्छ। त्यसो हो भने म राजीनामा गर्न तयार छु भन्ने खालको शर्त अगाडि राख्नुभयो भन्ने खालको सञ्चार माध्यममा आइराखेको छ। यो कति सत्य हो अहिले त जे पनि आउने भएको हुनाले कति अथेन्टिक कुरा हो यो भन्ने चाहिँ अब अध्ययनको विषय छ। तर यो भन्नुभयो शर्त भन्ने कुरा आइराखेको छ। यदि त्यसो हो भने अरू न्यायाधीशहरूले पनि त यसको जवाफ त दिनुपर्छ हैन? कोही बोलेको देखिँदैन। त्यसैले मैले समग्रतामा मैले के भनेको भने उहाँले यदि यो कुरा भन्नुभयो भने उहाँको कुरा ठिक हो।
म त्यसलाई समर्थन गर्छु। अनि मैले भनेको कुरा के हो भने प्रधान न्यायाधीशको मात्रै होइन, सर्वोच्च अदालतका सबै न्यायाधीशको उहाँहरूले कहाँ न्याय मार्नुभयो, कहाँ गलत काम गर्नुभयो, कहाँ गलत निर्णय गर्नुभयो, उहाँहरूको नियुक्ति कसरी भयो, उहाँहरूको सम्पत्तिको अवस्था कस्तो छ, यो सबै छानबिन हुनुपर्छ। त्यति मात्रै होइन, हिजोका पूर्व प्रधान न्यायाधीश र हिजोका न्यायाधीशको पनि सम्पत्तिको छानबिन गरिनुपर्दछ। हिजोका प्रधान न्यायाधीश र न्यायाधीशहरूले न्याय बिगारेको कुरो पनि छानबिन हुनुपर्दछ। हिजो उहाँहरू न्यायपालिकाको पवित्र पोजिसनमा बसेर न्याय बिगार्ने अनि आज आफू ठुलो कुरा गर्ने, यो सुहाउँदैन। त्यसैले कोही पनि आजको यो बारको मुभमेन्ट भनेको ज्यादै ठुलो मुभमेन्ट हो, तर यसको खतरा कहाँनिर छ भने यसलाई चोलेन्द्र शमशेर राणाको राजीनामा मात्रै सीमित गराइयो भने पनि यो आन्दोलन बिग्रिन्छ। यो आन्दोलनको विरोध गरियो भने पनि यो आन्दोलनले समर्थन प्राप्त गर्न सक्दैन। त्यसैले अहिलेको करेक्ट दृष्टिकोण चाहिँ के हो भने समग्रतामा न्यायपालिकाको सुधारलाई बोकेर यो आन्दोलन अगाडि जानुपर्छ र सबैले यो आन्दोलनलाई समर्थन गरेर निष्कर्षमा पुर्याउनु पर्दछ। ठुलो बजेट भएका, ठुलो मुद्दा र ठुलो पैसा आउने खालका धन्दा भएका मुद्दाहरूलाई मेरा भागमा पर्नुपर्छ भन्ने कुरा नभएपछि असन्तुष्ट भएका मानिसहरूले गरेको यो धन्दा हो। यो चाहिँ बिचौलियाहरूको धन्दा मात्रै हो। यो आन्दोलन चोलेन्द्र शमशेरको राजीनामाका लागि गरिएको आन्दोलन जायज छैन भनेर अर्को अधिवक्ताहरूको अर्को पङ्क्ति सार्वजनिक रूपमा बोलिराखेको छ। हो, जस्तो स्वागत नेपालजीहरूले बोलिरहनु भएको छ, उहाँहरूका कुराहरू धेरै हदसम्म ठिक छन्। मैले आजै मात्रै पनि स्वागत नेपालजीलाई मैले भने, मैले बालकृष्णजीलाई पनि भने, बालकृष्णजी र म त सँगै नै छौँ कि अब यो आन्दोलनमा हामीले बाहिर बसेर होइन, बारभित्रै बसेर हाम्रा एजेन्डाहरू राखेर र बारलाई हाम्रो एजेन्डामा आउन सहमत बनाएर आन्दोलनमा जानुपर्छ। बारले गलत कुरो उठाइरहेछन्, त्यसलाई गलत हो भनेर हामीले त्यही भित्रबाट भन्नुपर्छ। हामीले बाहिर बसेर असहयोग गर्ने या विरोध गर्ने गरेर यो आन्दोलनले निष्कर्ष निकाल्दैन। हामीले निष्कर्षविहीन बनाउने हो भने बारले गरेको आन्दोलनको विरोध गरौँ, तर बारले गरेको आन्दोलनलाई समर्थन गर्दै त्यो आन्दोलन चाहिँ एकाङ्की भयो, त्यसले एउटा मात्रै एजेन्डा उठायो, त्यो गलत छ भनेर त्यसलाई समग्रतामा न्यायपालिकाको सुधारमा लान सकियो भने, त्यो किसिमले नेतृत्व दिन सकियो भने अनि चाहिँ परिणाम निस्किन्छ। तर डाक्टर साहब, यो एउटा भावनाको कुरा भयो, एउटा त्यहाँभित्रको गलत कुरालाई साँच्चै बढार्नुपर्छ भन्ने भावना, एउटा पवित्र उद्देश्यले न्यायालय जस्तो एउटा पवित्र मन्दिर जस्तो बनाउनुपर्छ भन्ने खालको भावनाले तपाईँले यो दृष्टिकोण राख्नुभयो। तर त्यहाँ त पार्टीका भातृ सङ्गठनका मान्छेहरू यो भातृ सङ्गठन हो यो बार भन्ने कुरा भन्ने आएको छ। अब दलीय आग्रह पूर्वाग्रहमा जकडिएको बारले तपाईले भने जस्तो सबै कुरा क्लिन गर्ने कुरामा कसरी तपाईलाई साथ दिएला? त्यसैले मैले अस्ति बारमा बोल्दाखेरि नेतृत्वमाथि प्रश्न उठिराखेको छ। मैले पनि त्यो प्रश्न उठाएको छु नि। मैले योभन्दा अगाडि बारमा मैले बोल्दाखेरि मैले यही कुरा भने, यो बारको आन्दोलनलाई राजनीतिकरण नगरौँ, कुनै पनि राजनीतिक दल राजनीतिक विचारसँग सम्बन्धित भएर यो आन्दोलन नगरौँ। अहिले तपाईलाई के लाग्छ, यो बार राजनीतिक विचारबाट प्रेरित भएर आन्दोलित भइराखेको छ कि छैन? म अहिले त्यसरी प्रेरित भएको छ भनेर अनुमान गर्दिनँ। मैले भनिरहेको कुरा के हो भने, बारले जसले नेतृत्व गरिरहनु भएको छ यो आन्दोलनको, उहाँहरूले पनि यो आन्दोलन तुहाउन पाउनुहुन्न। उहाँहरूले चोलेन्द्र शमशेरमा लगेर यो आन्दोलन सिद्ध्याउने काम गर्नुभयो भने सबैभन्दा ठुलो दोषी उहाँहरू नै बन्नुहुन्छ। मैले बारका अध्यक्षलाई यो कुरा प्रष्ट रूपमा भनेको छु र उहाँले होइन यो त प्रस्थान बिन्दु हो भन्नुभएको छ। मैले भने यो प्रस्थान बिन्दु मात्रै होइन, यो अन्तिम र निर्णायक आन्दोलन हो। यसलाई हामीले अन्तिम र निर्णायक आन्दोलन बनाउनु पर्छ। फेरि यस्तो आन्दोलन गरिरहनु हुँदैन। न्यायग्राहीहरूलाई जो अदालतमा न्याय माग्न आएका छन् उनीहरूको मुद्दा आज रोकिएको छ। अब यो वर्ष कसरी बताइदिनुहोस् त डाक्टर साहब, यो गन्तव्य कता पुग्छ? अब चोलेन्द्र शमशेर जबराले राजीनामा दिनुहुन्न, उहाँले भनिसक्नुभयो राजीनामा दिने कन्डिसन छैन। अब आन्दोलनकारीहरूले जसरी पनि राजीनामा गर्ने, नभए गेटमै बसेर चोलेन्द्र शमशेरलाई अदालतमा छिर्न नदिने भन्ने कार्यक्रम छ बारको आज। हो, अब म पनि त्यसमा जाँदैछु, तपाईँ पनि त्यसमा सहभागी हुँदै हुनुहुन्छ। अब के हुन्छ यो आन्दोलनको गन्तव्य? मुख्य कुरा मैले अस्ति पनि भनिसकेको छु। मैले प्रश्न 19 जना न्यायाधीशहरूले राजीनामा, संविधानमा लेखेको राजीनामा शब्द कस्तो कस्तो अवस्थामा राजीनामा दिनुपर्छ, कुन कुन अवस्थामा त्यो प्रावधान एप्लिकेबल हुन्छ भन्ने व्याख्या गर्नु पर्यो। जबसम्म त्यो व्याख्या हुँदैन तबसम्म चोलेन्द्रजी एउटा ढिपीमा बस्नु होला, बार आफ्नो आन्दोलित हुन्छ, निष्कर्ष निस्किँदैन। त्यसले अहिले 19 जना न्यायाधीशहरूले कन्स्ट्रक्टिभ काम गर्नु पर्यो। उहाँहरूले अहिले जे गरिरहनु भएको छ त्यो पर्याप्त छैन।
उहाँहरूले जुन मौनता राख्नु भएको छ त्यो पर्याप्त छैन। उहाँहरूले इजलास बहिष्कार गरेको कुरा सार्वजनिक हो, न्यायाधीशको निजी विषय होइन, यो नागरिकको विषय हो। त्यसैले किन उहाँहरूले इजलास बहिष्कार गर्नुभयो, कारण के हो, आधार के हो, उहाँहरूसँग प्रमाण के छ, त्यो कुरा पनि भन्नु पर्यो। र अब उहाँहरूले संविधानमा भएको राजीनामा शब्दको, प्रधान न्यायाधीश र न्यायाधीशहरूको राजीनामा शब्दको त्यसका प्रिकन्डिसनहरू के हुन् त्यसको संवैधानिक व्याख्या गर्नु पर्यो। उहाँहरूले यति गर्नुभयो भने उहाँहरू राइट ट्र्याकमा हुनुहुन्छ, होइन भने उहाँहरू पनि एउटालाई हटाएर आफू प्रधान न्यायाधीश बन्ने, अर्कोलाई हटाएर अर्को बन्ने, आफ्नो स्वार्थपूर्ति गर्ने, उहाँहरू पनि त्यही खेलमा लागेको भने सिङ्गो न्यायाधीशहरूमाथि भोलि ठुलो प्रश्न उठ्छ। डाक्टर साहब, तपाईँ जसरी विचार राख्दै हुनुहुन्छ, तपाईँको विचार चाहिँ यो बारको आन्दोलनभन्दा पृथक ढङ्गको आइराखेको देखिन्छ। अब यो पृथक विचारले त्यहाँ कति भूमिका खेल्न सक्छ या कति प्रभावकारिता हुन सक्छ तपाईँहरूको विचार भन्ने कुरा एउटा ठाउँमा छ। तर अब डाक्टर साहब, यसको निकास के हो, तपाईँले सोचेको निकास बताउनुहोस् न। यो निकास भनेको चाहिँ मैले अघि भने नि, एक अहिलेको सरकारलाई अकाउन्टेबल बनाउनु पर्यो, अहिलेको सरकार र पार्लियामेन्टले इन्क्वायरी कमिसन बनाएर छानबिन सुरु गर्नु पर्यो। चोलेन्द्र शमशेर राणाले यदि म ड्यू प्रोसेस अन्तर्गत जान्छु, म पनि डिफेन्स चाहन्छु भन्नुहुन्छ भने सुप्रिम कोर्टले, फुल कोर्टले इन्क्वायरी कमिसन बनाउनु पर्यो, उहाँमाथि महाभियोग लगाउनु पर्यो। अर्को, राजीनामाका यति धेरै विवादास्पद भइसकेपछि कुनै पनि न्यायाधीश पदमा बस्नु सो पनि हुँदैन। त्यसले कुन कुन अवस्थामा राजीनामा दिनुपर्छ, न्यायाधीशहरूको आचार संहिता छ, त्यो आचार संहिता उल्लङ्घन भयो कि भएन यो व्याख्या गर्नु पर्यो। त्यो व्याख्या यसरी मात्रै समाधान हुन्छ। एउटाले राजीनामा दिन्न, अर्कोले राजीनामा नभए हुँदैन भनेर मात्रै समस्याको समाधान हुँदैन। ठ्याक्कै सङ्गीन आरोपहरू के हुन् चोलेन्द्रमाथिका अहिले बारले उठाएका, बताइदिनुहोस् त। नम्बर 1, उहाँले रञ्जन कोइरालाको मुद्दामा जसरी निर्णय गर्नुभयो त्यो सन्तोषजनक छैन र त्यसको उहाँले जसरी डिफेन्स गर्नुभयो र जुन गलत कानुनी आधार दिनुभयो त्यो नै उहाँलाई महाभियोग लाग्न राजीनामा दिन पर्याप्त छ एउटा। दोस्रो, उहाँले संवैधानिक परिषदमा जुन भूमिका खेल्नुभयो त्यो भूमिका प्रधान न्यायाधीशको हैसियतले खेल्ने भूमिका भन्दा उहाँले राजनीतिक रूपमा खेल्ने भूमिका खेल्नुभयो, जसले न्यायाधीश र प्रधान न्यायाधीशको भूमिका नै उहाँले बिर्सिनुभयो, त्यो गलत छ। दोस्रो, तेस्रो, अहिले जुन कार्यपालिकामा भागभण्डा खोज्नुभयो त्यो गलत छ। तेस्रो, चौथो, उहाँले म संवैधानिक परिषदको वरिष्ठ सदस्य हो भनेर जुन भन्नुभयो, संविधानमा वरिष्ठ सदस्यको व्यवस्था छैन। उहाँलाई यति पनि कानुनी र संवैधानिक या त ज्ञानको अभाव हो या त उहाँको अहमता हो, त्यसले उहाँको गरिमालाई समाप्त पार्यो। यस्ता थुप्रै विषयहरू छन् जुन विषयमा बारले मलाई लाग्छ छिटै श्वेतपत्र जारी गर्नुपर्छ भनेर मैले पनि भनिरहेको छु। त्यसैले निकास भनेको चोलेन्द्रजीले हट लिएर पनि हुँदैन, अरू न्यायाधीशहरू चाहिँ पवित्र छन्, चोलेन्द्र शमशेर मात्रै गलत हुन् भनेर पनि हुँदैन। समग्रता मैले अघि भनेको 4-5वटा जुन विषय छन् त्यो सबै प्याकेज हामीले लिएर गयो भने मात्रै समाधान आउँछ, अन्यथा समाधान आउँदैन। डाक्टर साहब, तपाईँले यो भन्दै गर्दाखेरि जस्तो रञ्जन कोइरालाको फैसला अनि सर्वोच्चले गरेका राजनीतिक फैसला र अन्य कुराहरू जो अहिले चोलेन्द्रमाथि प्रश्न उठाइएको छ, यी फैसला र प्रश्नका विषयहरूमाथि राजनीतिक दल, स्वदेशी विदेशी सम्पूर्ण शक्तिहरू त्यसमा इन्भल्भ छन्, राजनीतिक दलहरू पनि त्यसमा सहभागी छन्, न्यायाधीश सहभागी छन्, त्यसमा वकालत गर्ने वकिलहरू पनि सहभागी छन्। अनि चोलेन्द्रमाथि मात्रै प्रहार गरेर राजनीतिक दलहरू किन मौन छन्? विशेष राजनीतिक दलहरू किन मौन छन्? यहाँले जे कुरा भन्नुभयो नि, यति सहज रूपमा बिना प्रमाण प्रत्येक कुरालाई बाहिरबाट परिचालित छ भनेर आरोप लगाउने जुन नेपाली प्रवृत्ति छ यो गलत हो। यत्रो राजनीतिक निर्णय चोलेन्द्रले एक्लै गरेका होला नि त। निश्चित रूपमा त्यो त 5 जना न्यायाधीशहरू जिम्मेवार छन् नि। जुन निर्णय भयो त्यो निर्णय पछाडि त 5 जना न्यायाधीश, भागवण्डावाला दलहरू पनि त उति नै गठबन्धनवाला। त्यो त मैले भने अघि मैले जुन 5वटा कुरा राखेँ, अहिले किन बोल्दैनन् दलहरू भन्ने प्रश्न छ। त्यसले त के पुष्टि गरेको छ भने चोलेन्द्र शमशेर र दलहरू मिलेर काम गरेका रहेछन् भन्ने कुरा त पुष्टि गर्यो नि। आखिर अहिले चोलेन्द्र शमशेरको सपोर्टमा उहाँको ब्याकमा उहाँलाई महाभियोग लाउनु हुँदैन भनेर कसले भनिरहेछन्? दलले भनिरहेछ। दल महाभियोग नलगाउने अनि प्रधान न्यायाधीश मलाई महाभियोग लगाऊ भन्ने।
अनि बाहिर सडकमा महाभियोग लगाएर फाल्नुपर्छ भन्ने कुराले त चोलेन्द्र शमशेरलाई बचाउने मात्रै काम गर्छ नि। त्यसैले मैले चाहिँ समग्रतामा यसलाई हेरिरहेको छु। मैले चोलेन्द्र शमशेरलाई बचाउनु पनि मलाई छैन, चोलेन्द्र शमशेरको राजीनामा मात्रै गरेर अरूलाई चोलेन्द्र शमशेरको ठाउँमा राखेर आफ्नो स्वार्थपूर्ति गर्ने खेलमा पनि मलाई लाग्नु छैन। अर्को चोलेन्द्र शमशेर ल्याएर पनि हुनेवाला छैन। त्यसले यसको समग्रतामा सुधार गर्नुपर्छ भन्ने मेरो मान्यता हो, मेरो स्ट्यान्डिङ पनि त्यही हो। म तपाईँलाई एउटा जिज्ञासा राखिहालौँ, अब यी समग्र गतिरोधका बीच राजनीति कसरी अगाडि बढ्छ? अब अदालत यस्तो छ, राजनीतिक पार्टीहरू यस्तो छन्, गठबन्धनको दलको हालत, अर्को सरकार चलाउने संयन्त्र बनाउनु पर्ने गठबन्धनलाई पनि अर्को बाध्यता आइरहेको छ। रामचन्द्रजी संयोजक बन्नु भएको छ, सरकार चलाउने संयन्त्र धन्दा बीच अब यो गतिरोध कसरी अगाडि जान्छ? राजनीतिको चित्र बताइदिनुहोस् त। सरकार चलाउने संयन्त्र संविधानले परिकल्पना गर्दैन, त्यो गैर संवैधानिक काम हो, त्यो गलत हो। नम्बर 1, यो सरकारले कुनै पनि राम्रो काम गर्न सकेको छैन। यो सरकारको लेजिटिमेसीमाथि क्वेसन उठिसकेको छ, किनकि जसरी अदालतको निर्णय आएको रहेछ राजनीतिक भागबन्डा दिएर, त्यो नै यसको लेजिटिमेसीमाथिको क्वेसन भइसकेको छ। र अब बारले जब मुलुकव्यापी रूपमा बार अब आन्दोलित हुन्छ, त्यसले राजनीतिक दलहरूलाई घुँडा टेकाउँछ। राजनीतिक दलहरू बारको आन्दोलनलाई दबाउन सक्दैनन्। यदि बारभित्रैबाट राजनीतिक दलको पृष्ठपोषणमा यो आन्दोलन तुहाउने काम भने बारका पदाधिकारीमाथि ठुलो प्रश्न उठ्छ। यो सर्वोच्चमा बारका प्रतिनिधिहरू, अधिवक्ताहरूले कुटाकुट सुरु गर्नुभएको छ, के गर्नुभयो यो तपाईँहरूले? हामीले कुटाकुट सुरु गरेको होइन, हामी कानुन व्यवसायहरू आन्दोलनरत छौँ। यो कानुन व्यवसायहरूको रहर होइन, यो बाध्यता हो। न्यायपालिकामा जुन किसिमका व्यथिति विकृति देखिएका छन्, ती व्यथिति र विकृतिलाई कसैले पनि सहनु हुँदैन। नागरिकहरूले पनि सहनु हुँदैन, कानुन व्यवसायले पनि सहनु हुँदैन, न्यायाधीशले पनि सहनु हुँदैन। न्याय दिने निकाय निष्पक्ष, स्वच्छ, गरिमामय हुनुपर्छ। आज न्याय दिने निकायलाई निष्पक्ष, स्वाधीन, स्वतन्त्र, गरिमामय बनाउनमा सबैभन्दा ठुलो बाधा पुर्याउने काम बिचौलियाहरूले गरे र ती बिचौलियाहरूलाई संरक्षण गर्ने काम न्यायाधीशहरूले गरे र खास गरिकन प्रधान न्यायाधीशले गर्नुभयो। यो विषयलाई लिएर अहिले बार आन्दोलित छ। त यो कन्टेक्स्टमा बारले आफ्ना धारणाहरू शान्तिपूर्ण रूपमा सार्वजनिक गरिराखेको छ र केही समय अगाडिदेखि नै बार आन्दोलनरत छ र कानुन व्यवसायमाथि हिजो मात्रै जसरी प्रहरीहरू लगाएर हातपात गरियो, बल प्रयोग गरियो, यो ज्यादै निन्दनीय घटना, त्यो पनि अदालतको परिसरभित्र। यो सामान्य विषय होइन। कानुन व्यवसायमाथि हातपात गरिनु पछाडि निश्चित रूपमा सर्वोच्च अदालतका प्रधान न्यायाधीशको सहमति र स्वीकृति नभइकन यो काम गरिँदैन। त्यसैले प्रधान न्यायाधीशको दृष्टिकोण के रहेछ, उहाँ न्यायपालिकालाई कस्तो बनाउन खोज्नु भएको रहेछ, न्यायपालिकाप्रतिको उहाँको आस्था, गरिमा र दृष्टिकोण के रहेछ भन्ने कुरो प्रश्न पारेको छ र यसबाट बारको आन्दोलन कति आवश्यक रहेछ भन्ने कुरा झनै प्रश्न भएको छ। त्यसैले कानुन व्यवसायमाथि भएको हिजोको घटना अर्थात् 25 गते, कार्तिक 25 गते भएको घटना ज्यादै निन्दनीय र दुःखद छ। तपाईँले यसो भन्दै गर्दा नि, जस्तो प्रधान न्यायाधीशले बिचौलियाहरूको संरक्षण गरेर भ्रष्टाचारलाई चाहिँ प्रश्रय दिने काम गरे भनेर जो अहिले सङ्गीन आरोप लाग्ने गरेको छ, अझ नाराबाजी, अश्लील किसिमका शब्दहरू प्रयोग भएको पनि देखियो। अधिवक्ताहरूले पनि त आफ्नो आन्दोलनलाई मर्यादित बनाउन सकेको त देखिएन। अदालतका हाताभित्र माइक लगाउने, नारा जुलुस गर्ने, प्रधान न्यायाधीशमाथि मानहानि हुने शब्दहरू प्रयोग हुने, आधारहीन आरोपहरू लगाउने, यस्ता खालका कुराहरू पनि त भइराखेका छन् नि। यसप्रति बारले संवेदनशील हुनु पर्दैन? यति महत्त्वपूर्ण विषय उठिसके पछाडि, सिङ्गो बारले, लिगल कम्युनिटीले उठाइसके पछाडि यो विषयमा छानबिन गर्ने पहिलो दायित्व चाहिँ सर्वोच्च अदालतको फुल कोर्ट, जो 20 जना न्यायाधीश हुनुहुन्छ र सर्वोच्च अदालत नियमावलीले फुल कोर्टको व्यवस्था गरेको छ, त्यो फुल कोर्टको र फुल कोर्टले प्रधान न्यायाधीशको यो विषयमा इन्क्वायरी कमिसन, छानबिन आयोग बनाउनु पर्थ्यो। तर 19 जना न्यायाधीशहरू जो आन्दोलनरत हुनुहुन्छ, उहाँहरू किन आन्दोलनरत हुनुहुन्छ, के कारणले आन्दोलनरत हुनुहुन्छ, किन प्रधान न्यायाधीशको विरुद्धमा इन्क्वायरी कमिसन बनाउन सक्नु भएको छैन, यो प्रश्न मैले पनि उठाएको प्रश्न हो। कानुन व्यवसायहरूले आफ्नो तर्क राख्छन्, आफ्ना दलिल राख्छन्,
त्यसलाई प्रमाणित गर्ने कोसिस गर्छन्, तर न्यायाधीशहरू कुनै पनि काम प्रमाणित नभइकन गर्दैनन्। त्यो प्रमाणित हुनुपर्छ। त्यसैले 19 जना न्यायाधीशले जुन काम गरेका छन्, या बेन्च बहिष्कार चोलेन्द्र शमशेर राणाले राजीनामा दिनुपर्छ भन्ने जुन कुरो उठाएका छन्, त्यसको पछाडि प्रमाण भएर नै उठाएको छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। तर यतिले पर्याप्त हुँदैन। उहाँहरूले यो विषयको प्रमाण दिनुपर्छ, किन आन्दोलन गर्नुभयो त्यो कुरा भन्नुपर्छ। यहाँले भनेको कुरा ठिक हो, कानुनी व्यवसायहरू पनि मर्यादित हुनुपर्छ। त्यति मात्रै होइन, हामीले लगाउने नाराहरू, हामीले उठाउने आवाजहरू र त्यहाँ व्यक्त हुने शब्दहरू पनि संयमित र मर्यादित हुनुपर्छ। अश्लीलताले, भायोलेन्सले कुनै पनि राम्रो परिणाम ल्याउन सक्दैन। त्यसैले यो विषयमा म पनि चिन्तित छु र त्योभन्दा पनि मेरो चिन्ताको विषय चाहिँ बारको आन्दोलन केवल चोलेन्द्र शमशेर राणाको राजीनामामा मात्रै सीमित हुन पुग्यो भने त्यसले ठोस परिणाम निकाल्न सक्दैन। त्यसैले अहिलेको समस्या भनेको चोलेन्द्र शमशेर राणा एकजना गलत, अरू सबै न्यायाधीशहरू चाहिँ सही ठिक भन्ने होइन। न्याय बिग्रेको, मरेको, बिचौलियाले स्थान पाएको, बिचौलियाले न्याय किनबेच गरेको कुरा त एकजना न्यायाधीशको कारणले मात्रै होइन। यसमा को न्यायाधीशहरू संलग्न छन्, को कानुन व्यवसायहरू संलग्न छन्, त्यो सबै विषयमा छानबिन हुनुपर्छ। त्यसैले मैले उठाएको कुरा के हो भने, नम्बर 1 चोलेन्द्र शमशेर राणाको राजीनामा, प्रधान न्यायाधीशको राजीनामा जरुरी छ। किन जरुरी छ त्यसको म व्याख्या गरौँला, तर त्यतिले मात्रै पुग्दैन। नम्बर 2 र सबैभन्दा महत्त्वपूर्ण, चोलेन्द्र शमशेर राणालाई स्पेस दिने काम त अहिलेकै सरकार र गठबन्धनले गर्यो। न्यायपालिकालाई राजनीतिक रूपमा स्पेस दिने र विवादास्पद बनाउने जुन काम अहिलेका प्रधानमन्त्री र कार्यपालिका र यो गठबन्धनले गर्यो, सबैभन्दा ठुलो दोषी त्यो हो। त्यसैले बारको आन्दोलनले अहिलेको गठबन्धनको यो गलत क्रियाकलापको विषयमा पनि प्रश्न उठाउनु पर्दछ, उनीहरूलाई अकाउन्टेबल बनाउनु पर्दछ भन्ने मेरो दृष्टिकोण हो। तर उठाएको छैन। शेरबहादुर बारे अहिले उठाएको छैन। अहिले बारले के भनिरहेछ भने, कोही बोलेको छैन, अझ दललाई हामीलाई सघाउन आउनुहोस् आन्दोलनमा भन्ने खालको अपिल गरिरहेछन् बारका अध्यक्ष। मैले बारका अध्यक्ष लगायतका साथीहरूलाई प्रष्ट रूपमा भनेको छु कि यो आन्दोलन तुहाउने काम तपाईँहरूले नगर्नुहोस्। चोलेन्द्र शमशेरको राजीनामाले मात्रै आन्दोलन तुइन्छ, किनभने त्यसले मात्रै जुडिसियरीको यो समस्याको समाधान गर्न सक्दैन। उहाँहरूले यसलाई सुरुवात, एउटा फर्स्ट स्टेप हो भनेर भन्नुभएको छ। फर्स्ट स्टेपमा चोलेन्द्र शमशेरले राजीनामा दिएपछि तपाईँहरू के गर्नुहुन्छ त? आन्दोलन सिद्धियो? त्यतिले पुग्दैन। त्यसैले यसलाई फर्स्ट स्टेप होइन कि एउटा समग्रतामा सिङ्गो न्यायपालिकाको सुधारका एजेन्डाहरू लानुपर्छ। ती एजेन्डा के हुन् भने, 1 चोलेन्द्र शमशेरको राजीनामा, 2 अहिलेको गठबन्धनलाई अकाउन्टेबल बनाउने कुरा, 3 सम्पूर्ण न्यायाधीशहरूको सम्पत्तिको छानबिन गर्ने कुरा, 4 हरिकृष्ण कार्कीजीको प्रतिवेदन लागू गर्ने कुरा, 5 डाक्टर आनन्द मोहन भट्टराई र दीपक कार्कीको पनि विषय सँगसँगै उठाउनुपर्छ। किनकि उहाँ कुनै पनि न्यायाधीशले फलानो बेन्चमा म बस्न पाऊँ भनेर आग्रह राख्न पाउँदैन। आग्रह राखेर उहाँहरूले जुन निर्णय गर्नुभयो, यो दूषित निर्णयका लागि उहाँहरू जिम्मेवार हुनुहुन्छ। त्यसले चोलेन्द्र शमशेर जति जिम्मेवार छन्, डाक्टर आनन्द मोहन भट्टराई र दीपक कार्की, माननीय न्यायाधीश दीपक कार्की पनि त्यति नै जिम्मेवार छन्। तर डाक्टर साहब यसरी कुरा उठिराखेको छैन। जस्तो बारको आन्दोलन चोलेन्द्रमाथि मात्रै केन्द्रित छ, अन्य न्यायाधीशहरूमाथि तपाईँले जसरी भन्दै हुनुहुन्छ, जसरी विषय राखिराख्नु भएको छ, तर यो तपाईँले राखेको दृष्टिकोणभन्दा धेरै टाढा छ नि त बारको आन्दोलन। हो, त्यसैले बारको आन्दोलनलाई पहिला हामीले कसरी हेर्नुपर्छ भने, बारकै इतिहासमा र सर्वोच्च अदालतकै इतिहासमा पनि यो आन्दोलन पहिलो आन्दोलन हो। यस किसिमको आन्दोलन कहिले पनि भएको थिएन। हो, यो आन्दोलन ज्यादै महत्त्वपूर्ण किन छ भने त्यसको ब्यानरलाई हेर्नुहोस्, अदालतमा भएको भ्रष्टाचार व्यतिथिका कुरा यसले उठाएको छ। तर त्यो ब्यानर बमोजिमका आवाज उठिराखेका छैनन्। साथीहरू एउटा मागमा, चोलेन्द्र शमशेर राणाको राजीनामामा मात्रै केन्द्रित हुनुहुन्छ। त्यसले मेरो प्रयास के हो भने, बारलाई यो सङ्कुचनबाट माथि उठाउने जिम्मेवारी हामी सबैको हो। बार यो सीमित दायरामा सङ्कुचनमा बस्नु हुँदैन। अघि मैले भनेका सबै एजेन्डाहरू बारले बोक्नुपर्छ। बारलाई यो किसिमले नेतृत्व दिनका लागि हामी नलाग्ने र बारको विरोध गर्ने हो भने त्यो आन्दोलन तुइन्छ। बारले गरेका कमी कमजोरी गल्तीलाई सुधार्नुपर्छ। तर यो आन्दोलनको महत्त्व एउटा ऐतिहासिक आन्दोलन हो। यो आन्दोलनलाई बिगार्ने, विरोध गर्ने र यसलाई पनि कमजोर बनाउने काम गर्यो भने परिणाम निस्किँदैन। डाक्टर साहब यसो भन्दै गर्दाखेरि
सञ्चार माध्यमहरूमा के आइराखेको छ भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पूर्व प्रधान न्यायाधीशहरूका पालामा भएका राजनीतिक नियुक्तिदेखि अहिलेसम्मका भागमण्डाका नियुक्तिहरूसम्म पसेका सम्पूर्णले राजीनामा गर्नुपर्छ, त्यसो हो भने म राजीनामा गर्न तयार छु भन्ने खालको शर्त अगाडि राख्नुभयो भन्ने खालको सञ्चार माध्यममा आइराखेको छ। यो कति सत्य हो अहिले त जे पनि आउने भएको हुनाले कति अथेन्टिक कुरा हो यो भन्ने चाहिँ अब अध्ययनको विषय छ, तर यो भन्नुभयो शर्त भन्ने कुरा आइराखेको छ। यदि त्यसो हो भने अरू न्यायाधीशहरूले पनि त यसको जवाफ त दिनुपर्छ होइन, कोही बोलेको देखि। त्यसैले मैले समग्रतामा मैले के भनेको भने उहाँले यदि यो कुरा भन्नुभयो भने उहाँको कुरा ठिक हो, म त्यसलाई समर्थन गर्छु। मैले भनेको कुरा के हो भने प्रधान न्यायाधीशको मात्रै होइन, सर्वोच्च अदालतका सबै न्यायाधीशको उहाँहरूले कहाँ कहाँ न्याय मार्नुभयो, कहाँ कहाँ गलत काम गर्नुभयो, कहाँ कहाँ गलत निर्णय गर्नुभयो, उहाँहरूको नियुक्ति कसरी भयो, उहाँहरूको सम्पत्तिको अवस्था कस्तो छ, यो सबै छानबिन हुनुपर्छ। त्यति मात्रै होइन, हिजोका पूर्व प्रधान न्यायाधीश र हिजोका न्यायाधीशको पनि सम्पत्तिको छानबिन गरिनुपर्दछ। हिजोका प्रधान न्यायाधीश र न्यायाधीशहरूले न्याय बिगारेको कुरो पनि छानबिन हुनुपर्दछ। हिजो उहाँहरू न्यायपालिकाको पवित्र पोजिसनमा बसेर न्याय बिगार्ने अनि आज आफू ठुलो कुरा गर्ने यो सुहाउँदैन। जस्तो त्यसैले कोही पनि आजको यो बारको मुभमेन्ट भनेको ज्यादै ठुलो मुभमेन्ट हो, तर यसको खतरा कहाँनिर छ भने यसलाई चोलेन्द्र शमशेर राणाको राजीनामा मात्रै सीमित गराइयो भने पनि यो आन्दोलन बिग्रिन्छ, यो आन्दोलनको विरोध गरियो भने पनि यो आन्दोलनले समर्थन प्राप्त गर्न सक्दैन। त्यसले अहिलेको करेक्ट दृष्टिकोण चाहिँ के हो भने समग्रतामा न्यायपालिकाको सुधारलाई बोकेर यो आन्दोलन अगाडि जानुपर्छ र सबैले यो आन्दोलनलाई समर्थन गरेर निष्कर्षमा पुर्याउनु पर्दछ। ठुलो बजेट भएका ठुलो मुद्दा र ठुलो पैसा आउने खालका धन्दा भएका मुद्दाहरूलाई मेरा भागमा पर्नुपर्छ भन्ने कुरा नभएपछि असन्तुष्ट भएका मानिसहरूले गरेको यो धन्दा हो। यो चाहिँ बिचौलियाहरूको धन्दा मात्रै हो। यो आन्दोलन चोलेन्द्र शमशेरको राजीनामाका लागि गरिएको आन्दोलन जायज छैन भनेर अर्को अधिवक्ताहरूको अर्को पंक्ति सार्वजनिक रूपमा बोलिराखेको छ। हो, जस्तो स्वागत नेपालजीहरूले बोलिरहनु भएको छ, उहाँहरूका कुराहरू धेरै हदसम्म ठिक छन्। मैले आजै मात्रै पनि स्वागत नेपालजीलाई मैले भने, मैले बालकृष्णजीलाई पनि भने, बालकृष्णजी र म त सँगै नै छौँ कि अब यो आन्दोलनमा हामीले बाहिर बसेर होइन, बारभित्रै बसेर हाम्रा एजेन्डाहरू राखेर र बारलाई हाम्रो एजेन्डामा आउन सहमत बनाएर आन्दोलनमा जानुपर्छ। बारले गलत कुरो उठाइरहेछन्, त्यसलाई गलत हो भनेर हामीले ती भित्रबाट भन्नुपर्छ। हामीले बाहिर बसेर असहयोग गर्ने या विरोध गर्ने गरेर यो आन्दोलनले निष्कर्ष निकाल्दैन। हामीले निष्कर्षविहीन बनाउने हो भने बारले गरेको आन्दोलनको विरोध गरौँ, तर बारले गरेको आन्दोलनलाई समर्थन गर्दै त्यो आन्दोलन चाहिँ एकाङ्की भयो, त्यसले एउटा मात्रै एजेन्डा उठायो, त्यो गलत छ भनेर त्यसलाई समग्रतामा न्यायपालिकाको सुधारमा लान सकियो भने, त्यो किसिमले नेतृत्व दिन सकियो भने अनि चाहिँ परिणाम निस्किन्छ। तर डाक्टर साहब यो एउटा भावनाको कुरा भयो, एउटा त्यहाँभित्रको गलत कुरालाई साँच्चै बढार्नुपर्छ भन्ने भावना, एउटा पवित्र उद्देश्यले न्यायालय जस्तो एउटा पवित्र मन्दिर जस्तो बनाउनुपर्छ भन्ने खालको भावनाले तपाईँले यो दृष्टिकोण राख्नुभयो। तर त्यहाँ त पार्टीका भातृ सङ्गठनका मान्छेहरू यो भातृ सङ्गठन हो यो बार भन्ने कुरा भन्ने आएको छ। अब दलीय आग्रह पूर्वाग्रहमा जकडिएको बारले तपाईले भने जस्तो सबै कुरा क्लिन गर्ने कुरामा कसरी तपाईलाई साथ दिएला? त्यसैले मैले अस्ति बारमा बोल्दाखेरि बारको नेतृत्वमाथि प्रश्न उठिराखेको छ। मैले पनि त्यो प्रश्न उठाएको छु नि। मैले योभन्दा अगाडि बारमा मैले बोल्दाखेरि मैले यही कुरा भने, यो बारको आन्दोलनलाई राजनीतिकरण नगरौँ, कुनै पनि राजनीतिक दल राजनीतिक विचारसँग सम्बन्धित भएर यो आन्दोलन नगरौँ। अहिले तपाईलाई के लाग्छ, यो बार राजनीतिक विचारबाट प्रेरित भएर आन्दोलित भइराखेको छ कि छैन? म अहिले त्यसरी प्रेरित भएको छ भनेर अनुमान गर्दिनँ। मैले भनिरहेको कुरा के हो भने बारले जसले नेतृत्व गरिरहनु भएको छ यो आन्दोलनको, उहाँहरूले पनि यो आन्दोलन तुहाउन पाउनुहुन्न। उहाँहरूले चोलेन्द्र शमशेरमा लगेर यो आन्दोलन सिद्ध्याउने काम गर्नुभयो भने सबैभन्दा ठुलो दोषी उहाँहरू नै बन्नुहुन्छ। मैले बारका अध्यक्षलाई यो कुरा प्रष्ट रूपमा भनेको छु र उहाँले होइन यो त प्रस्थान बिन्दु हो भन्नुभएको छ। मैले भने यो प्रस्थान बिन्दु मात्रै होइन, यो अन्तिम र निर्णायक आन्दोलन हो। यसलाई हामीले अन्तिम र निर्णायक आन्दोलन बनाउनु पर्छ। फेरि यस्तो आन्दोलन गरिरहनु हुँदैन। न्यायग्राहीहरूलाई जो अदालतमा न्याय माग्न आएका छन् उनीहरूको मुद्दा आज रोकिएको छ।
अब यो बढ्छ कसरी बताइदिनुहोस् त डाक्टर साहब, यो गन्तव्य कता पुग्छ? अब चलेन्द्र शमशेर जबराले राजीनामा दिनुहुन्न, उहाँले भनिसक्नुभयो राजीनामा दिने कन्डिसन छैन। अब मैले आन्दोलनकारीहरूले जसरी पनि राजीनामा गर्ने, नभए गेटमै बसेर चलेन्द्र शमशेरलाई अदालतमा छिर्न नदिने भन्ने कार्यक्रम छ बारको आज। हो, अब म पनि त्यसमा जाँदैछु, तपाईँ पनि त्यसमा सहभागी हुँदै हुनुहुन्छ। अब के हुन्छ यो आन्दोलनको गन्तव्य? मुख्य कुरा मैले अस्ति पनि भनिसकेको छु। मैले प्रश्न 19 जना न्यायाधीशहरूले राजीनामा, संविधानमा लेखेको राजीनामा शब्द कस्तो कस्तो अवस्थामा राजीनामा दिनुपर्छ, कुन कुन अवस्थामा त्यो प्रावधान एप्लिकेबल हुन्छ भन्ने व्याख्या गर्नु पर्यो। जबसम्म त्यो व्याख्या हुँदैन तबसम्म चोलेन्द्रजी एउटा ढिपीमा बस्नु होला, बार आफ्नो आन्दोलित हुन्छ, निष्कर्ष निस्किँदैन। त्यसले अहिले 19 जना न्यायाधीशहरूले कन्स्ट्रक्टिभ काम गर्नु पर्यो। उहाँहरूले अहिले जे गरिरहनु भएको छ त्यो पर्याप्त छैन। उहाँहरूले जुन मौनता राख्नु भएको छ त्यो पर्याप्त छैन। उहाँहरूले इजलास बहिष्कार गरेको कुरा सार्वजनिक हो। न्यायाधीशको निजी विषय होइन, यो नागरिकको विषय हो। त्यसैले किन उहाँहरूले इजलास बहिष्कार गर्नुभयो, कारण के हो, आधार के हो, उहाँहरूसँग प्रमाण के छ, त्यो कुरा पनि भन्नु पर्यो। र अब उहाँहरूले संविधानमा भएको राजीनामा शब्दको, प्रधान न्यायाधीश र न्यायाधीशहरूको राजीनामा शब्दको त्यसका प्रिकन्डिसनहरू के हुन् त्यसको संवैधानिक व्याख्या गर्नु पर्यो। उहाँहरूले यति गर्नुभयो भने उहाँहरू राइट ट्र्याकमा हुनुहुन्छ, होइन भने उहाँहरू पनि एउटालाई हटाएर आफू प्रधान न्यायाधीश बन्ने, अर्कोलाई हटाएर अर्को बन्ने, आफ्नो स्वार्थपूर्ति गर्ने, उहाँहरू पनि त्यही खेलमा लागेको भने सिङ्गो न्यायाधीशहरूमाथि भोलि ठुलो प्रश्न उठ्छ। डाक्टर साहब, तपाईँ जसरी विचार राख्दै हुनुहुन्छ, तपाईँको विचार चाहिँ यो बारको आन्दोलनभन्दा पृथक ढङ्गको आइराखेको देखिन्छ। अब यो पृथक विचारले त्यहाँ कति भूमिका खेल्न सक्छ या कति प्रभावकारिता हुन सक्छ तपाईँहरूको विचार भन्ने कुरा एउटा ठाउँमा छ। तर अब डाक्टर साहब, यसको निकास के हो तपाईँले सोचेको? निकास बताउनुहोस् न। यो निकास भनेको चाहिँ मैले अघि भने नि, एक अहिलेको सरकारलाई अकाउन्टेबल बनाउनु पर्यो। अहिलेको सरकार र पार्लियामेन्टले इन्क्वायरी कमिसन बनाएर छानबिन सुरु गर्नु पर्यो। चोलेन्द्र शमशेर राणाले यदि म ड्यू प्रोसेस अन्तर्गत जान्छु, म पनि डिफेन्स चाहन्छु भन्नुहुन्छ भने सुप्रिम कोर्टले, फुल कोर्टले इन्क्वायरी कमिसन बनाउनु पर्यो, उहाँमाथि महाभियोग लगाउनु पर्यो। अर्को, राजीनामाका यति धेरै विवादास्पद भइसकेपछि कुनै पनि न्यायाधीश पदमा बस्नु सो पनि हुँदैन। त्यसले कुन कुन अवस्थामा राजीनामा दिनुपर्छ, न्यायाधीशहरूको आचार संहिता छ, त्यो आचार संहिता उल्लङ्घन भयो कि भएन यो व्याख्या गर्नु पर्यो। त्यो व्याख्या यसरी मात्रै समाधान हुन्छ। एउटाले राजीनामा दिन्न, अर्कोले राजीनामा नभए हुँदैन भनेर मात्रै समस्याको समाधान हुँदैन। ठ्याक्कै सङ्गीन आरोपहरू के हुन् चोलेन्द्रमाथिका अहिले बारले उठाएका, बताइदिनुहोस् त। नम्बर 1, उहाँले रञ्जन कोइरालाको मुद्दामा जसरी निर्णय गर्नुभयो त्यो सन्तोषजनक छैन र त्यसको उहाँले जसरी डिफेन्स गर्नुभयो र जुन गलत कानुनी आधार दिनुभयो त्यो नै उहाँलाई महाभियोग लाग्न राजीनामा दिन पर्याप्त छ एउटा। दोस्रो, उहाँले संवैधानिक परिषदमा जुन भूमिका खेल्नुभयो त्यो भूमिका प्रधान न्यायाधीशको हैसियतले खेल्ने भूमिका भन्दा उहाँले राजनीतिक रूपमा खेल्ने भूमिका खेल्नुभयो, जसले न्यायाधीश र प्रधान न्यायाधीशको भूमिका नै उहाँले बिर्सिनुभयो, त्यो गलत छ। दोस्रो। तेस्रो, अहिले जुन कार्यपालिकामा भागभण्डा खोज्नुभयो त्यो गलत छ। तेस्रो। चौथो, उहाँले म संवैधानिक परिषदको वरिष्ठ सदस्य भनेर जुन भन्नुभयो, संविधानमा वरिष्ठ सदस्यको व्यवस्था छैन। उहाँलाई यति पनि कानुनी र संवैधानिक या त ज्ञानको अभाव हो या त उहाँको अहमता हो, त्यसले उहाँको गरिमालाई समाप्त पार्यो। यस्ता थुप्रै विषयहरू छन् जुन विषयमा बारले मलाई लाग्छ छिटै श्वेतपत्र जारी गर्नुपर्छ भनेर मैले पनि भनिरहेको छु। त्यसैले निकास भनेको चोलेन्द्रजीले हट लिएर पनि हुँदैन, अरू न्यायाधीशहरू चाहिँ पवित्र छन्, चोलेन्द्र शमशेर मात्रै गलत हुन् भनेर पनि हुँदैन। समग्रता मैले अघि भनेको 4-5 वटा जुन विषय छन् त्यो सबै प्याकेज हामीले लिएर गयो भने मात्रै समाधान आउँछ, अन्यथा समाधान आउँदैन। डाक्टर साहब, तपाईँले यो भन्दै गर्दाखेरि जस्तो रञ्जन कोइरालाको फैसला अनि सर्वोच्चले गरेका राजनीतिक फैसला र अन्य कुराहरू जो अहिले चोलेन्द्रमाथि प्रश्न उठाइएको छ, यी फैसला र प्रश्नका विषयहरूमाथि राजनीतिक दल, स्वदेशी विदेशी सम्पूर्ण शक्तिहरू त्यसमा इन्भल्भ छन्, राजनीतिक दलहरू पनि त्यसमा सहभागी छन्, न्यायाधीश सहभागी छन्, त्यसमा वकालत गर्ने वकिलहरू पनि सहभागी छन्। अनि चोलेन्द्रमाथि मात्रै प्रहार गरेर राजनीतिक दलहरू किन मौन छन्? राजनीतिक दलहरू किन मौन छन्? यहाँले जे कुरा भन्नुभयो नि, यति सहज रूपमा बिना प्रमाण प्रत्येक कुरालाई बाहिरबाट परिचालित छ भनेर आरोप लगाउने जुन नेपाली प्रवृत्ति छ यो गलत हो। यत्रो राजनीतिक निर्णय चोलेन्द्रले एक्लै गरेका होला नि त। निश्चित रूपमा त्यो त 5 जना न्यायाधीशहरू जिम्मेवार छन् नि। जुन निर्णय भयो
त्यो निर्णय पछाडि त 5 जना न्यायाधीश भागवण्डावाला दलहरू पनि त उति नै गठबन्धनवाला त्यो त मैले भने अघि मैले जुन 5 वटा कुरा राखेँ अहिले किन बोल्दैनन् दलहरू भन्ने प्रश्न छ। त्यसले त के पुष्टि गरेको छ भने चोलेन्द्र शमशेर र दलहरू मिलेर काम गरेका रहेछन् भन्ने कुरा त पुष्टि गर्यो नि। आखिर अहिले चोलेन्द्र शमशेरको सपोर्टमा उहाँको ब्याकमा उहाँलाई महाभियोग लाउनु हुँदैन भनेर कसले भनिरहेछन्? दलले भनिरहेछ। दल महाभियोग नलगाउने अनि प्रधान न्यायाधीश मलाई महाभियोग लगाऊ भन्ने, अनि बाहिर सडकमा महाभियोग लगाएर फाल्नुपर्छ भन्ने कुराले त चोलेन्द्र शमशेरलाई बचाउने मात्रै काम गर्छ नि। त्यसले मैले चाहिँ समग्रतामा यसलाई हेरिरहेको छु। मैले चोलेन्द्र शमशेरलाई बचाउनु पनि मलाई छैन, चोलेन्द्र शमशेरको राजीनामा मात्रै गरेर अरूलाई चोलेन्द्र शमशेरको ठाउँमा राखेर आफ्नो स्वार्थपूर्ति गर्ने खेलमा पनि मलाई लाग्नु छैन। अर्को चोलेन्द्र शमशेर ल्याएर पनि हुनेवाला छैन। त्यसले यसको समग्रतामा सुधार गर्नुपर्छ भन्ने मेरो मान्यता हो, मेरो स्ट्यान्डिङ पनि त्यही हो। म तपाईँलाई एउटा जिज्ञासा राखिहालौँ। अब यी समग्र गतिरोधका बिच राजनीति कसरी अगाडि बढ्छ? अब अदालत यस्तो छ, राजनीतिक पार्टीहरू यस्तो छन्, गठबन्धनको दलको हालत अर्को सरकार चलाउने संयन्त्र बनाउनु पर्ने गठबन्धनलाई पनि अर्को बाध्यता आइरहेको छ। रामचन्द्रजी संयोजक बन्नु भएको छ। सरकार चलाउने संयन्त्र धन्दा बीच अब यो गतिरोध कसरी अगाडि जान्छ? राजनीतिको चित्र बताइदिनुहोस् त। सरकार चलाउने संयन्त्र संविधानले परिकल्पना गर्दैन, त्यो गैर संवैधानिक काम हो, त्यो गलत हो। नम्बर 1, यो सरकारले कुनै पनि राम्रो काम गर्न सकेको छैन। यो सरकारको लेजिटिमेसीमाथि क्वेसन उठिसकेको छ, किनकि जसरी अदालतको निर्णय आएको रहेछ राजनीतिक भागभण्डा दिएर त्यो नै यसको लेजिटिमेसीमाथिको क्वेसन भइसकेको छ। र अब बारले जब मुलुकव्यापी रूपमा बार अब आन्दोलित हुन्छ त्यसले राजनीतिक दलहरूलाई घुँडा टेकाउँछ। राजनीतिक दलहरू बारको आन्दोलनलाई दबाउन सक्दैनन्। यदि बारभित्रैबाट राजनीतिक दलको पृष्ठपोषणमा यो आन्दोलन तुहाउने काम भने बारका पदाधिकारीमाथि ठुलो प्रश्न उठ्छ। धन्यवाद।